जनपद न्यूनीकरणका लागि भूसूचना प्रणाली तथा भूसूचना वर्गीकरण सम्बन्धी दुई दिने अन्तर्राष्ट्रिय गोष्ठी सुरु भएको छ। गोष्ठीमा भूकम्प प्रभावित एसियाली मुलुक नेपाल, जापान, मलेसिया, पाकिस्तान लगायतका विज्ञहरू सहभागी छन्। गत वर्ष हामी कहाँ एउटा ठुलो भूकम्प गएको थियो, त्यसबाट धेरै किसिमको यो भूप्रविधि र भू सम्बन्धी कुराहरूका नयाँ नयाँ कुराहरू आइरहेको छ। र त्यसमा अहिले हामीले काठमाडौँको जस्तो ठाउँमा चाहिँ काठमाडौँको खाल्डो जुन भन्छौँ हामीले, त्यहाँ चाहिँ एउटा धेरै गहिरो माटोहरू थुप्रिएको ठाउँ परेको हुनाले जुन बेलामा हामीले अहिले काठमाडौँमा ठुल्ठुलो बिल्डिङहरू हल्लियो धेरै अथवा जमिन धेरै लामो हल्लियो भन्ने जुन छ त्यो कुराहरू चाहिँ यो कन्फरेन्सको थ्रु हामीले जापानिज नलेज, त्यसपछि अरू मलेसियन नलेज, त्यसपछि इटालियन नलेज र त्यसपछि काजाकिस्तानको पेपर्सहरू हामीले अकोमोडेट गरेर अहिले प्रेजेन्टेसन गरेर त्यो नलेज सेयरिङ गर्ने पर्पज हो यसको चाहिँ। नेपाल भूकम्पीय उच्च जोखिममा रहेकाले भूकम्प गयो भने त्यसबाट हुने क्षति न्यूनीकरण र सतर्कताका लागि बहस केन्द्रित हुनेछ। भू प्रविधि समाजले काठमाडौँको भू बनावटको विषयमा प्राविधिक परीक्षणको काम सुरु गरेको पनि जानकारी गराएको छ।